हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत हामी एकाउन्टिङ फर रिसिभेबलको बारेमा हामी यहाँ केही जानकारी लिन जाँदैछौँ जस्तै हाम्रो यो रिसिभेबल भनेपछि यो के हो त एउटा हामीले कुनै पनि वस्तु तथा सेवा उत्पादन गरिसकेपछि त्यसलाई हामीले बेच्नुपर्ने हुन्छ र हामीले त्यसलाई सेल गर्दाखेरि अब हामीले क्यासमा पनि बेच्न सक्छौँ र हामीले के पनि बेच्न सक्छौँ क्रेडिटमा पनि है र जस्तै जेनरली अब हामीले रिसिभेबल भने चाहिँ हामीले जुन हामीले कस्टमरहरूलाई उधारोमा बेचेको बेलामा हामीलाई आउनुपर्ने अमाउन्ट हुन्छ नि हामी त्यसलाई नै नर्मली चाहिँ के भन्नु बुझाउँ त रिसिभेबल्स है जस्तै डेपटर्स पनि भनिन्छ यसलाई यो भयो डेप्टर्स अथवा यो हाम्रो डेपटर्स चाहिँ कुन हकमा आयो भन्दाखेरि जब हामीले सेल्स गर्छौँ सेल्स पनि अब हाम्रो के हुन्छ त सेल्स पनि दुइटा हुनसक्छ एउटा भनेको क्यास सेल्स र अर्को हुने भनेको के हो त क्रेडिट सेल्स क्यास सेल्स र क्रेडिट सेल्स हुने गर्दछ क्यास सेल्सको हकमा हाम्रो डेप्टर्स आउँदैन किन भन्दाखेरि हामीले जति पनि गुड्स बेच्यौँ नि हो त्यो बराबरको हामीलाई एमाउन्ट आइसक्छ हो त्यस्तो अवस्थामा के हुन्छ डेप्टर्स हुँदैन है त र क्रेडिट सेल्स अर्थात् हामीले उधारोमा कुनै पनि सामानहरू बेच्दाखेरि यस्तो अवस्थामा चाहिँ रिसिभेबल रिसिभेबल्स अर हाम्रो के आउने गर्दछ त डेप्टर्स आउने गर्दछ हो यस्तो हामीले रिसिभेबल अथवा डेप्टर्सलाई हामीले कसरी अकाउन्टिङ गर्ने भन्ने कुरा चाहिँ चा। अब हामी यस च्याप्टरमा हेर्न जाँदैछौँ र हामीलाई कहिलेकाहीँ हाम्रो सर्ट क्वेसनमा डिफाइन रिसिभेबल्स भनेर सोध्न पनि सकिन्छ जस्तै अब हाम्रो रिसिभेबल्स भन्ने चाहिँ के हो त हामीले डेप्टर्सहरूबाट पाउनुपर्ने एउटा मोनिटरी एमाउन्ट हो जुन हामीले कतिखेर हुन्छ त भन्दाखेरि हामीले कुनै पनि वस्तुहरू सेल गर्यो अन द क्रेडिटमा अथवा कुनै पनि सर्भिसहरू हामीले प्रोभाइड गर्यो उधारोमा भन्ने कुरा भयो र हामीले प्रोभाइडिङ लोन्स अथवा एडभान्सको केसमा पनि हाम्रो के आउँछ त रिसिभेबल्स आउने गर्दछ र हाम्रो रिसिभेबलले धेरै टर्महरू इन्क्लुड गर्ने गर्दछ जसमा हाम्रो रिसिभेबल्स अन्तर्गत पढ्ने भनेको के हो त डेप्टर्स भइहाल्यो है त्यसमा त अघि हामीले हेरिसक्यौँ डेप्टर्स भयो अर्को पर्न सक्ने भनेको के हो त नोट्स रिसिभेबल्स नोट्स रिसिभेबल्स अरू अरू के हुन सकिन्छ त बिल्स रिसिभेबल अथवा हाम्रो अदर रिसिभल्सहरू अदर हामीले पाउनुपर्ने अदर रिसिभेबल्स यसरी चाहिँ हामीले जेनरली रिसिभेबल्स अथवा डेबटर्स भने चाहिँ हामीले डेबटर्स अदर रिसिभेबल्स नोट रिसिभेबल्स बिल्स रिबे रिसिभ बिल्स रिसिभेबल्सहरू टर्महरू चाहिँ इन्क्लुड हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यदि हामीलाई इक्जाममा डिफाइन रिसिभेबल्स भन्यो भने हामीलाई टु मार्क्समा सोध्यो भने हामीले लेख्न सक्छौँ है त जस्तै हामी यहाँ हेरौँ यसको डेफिनेसनमा रिसिभेबल्स रिसिभेबल्सको है त यसमा रिसिभेबल्स क्यान बी डिफाइन एज अ मोनिटरी फ्रम डेपटर्स फर के को लागि त फर सेल अफ गुड्स अन क्रेडिट हो यसको यस्तो अवस्थामा र अर्को के हुन्छ प्रोभाइडिङ सर्भिसेस अन क्रेडिट एन्ड providing लोन्स and advances अब हाम्रो यसले इन्क्लुड गर्ने टर्महरू लेख्छौँ है त हामीले इट इन्क्लुड्स एकाउन्ट्स रिसिभेबल डेपटर्स Notes receivables, bills receivables, bills receivables, and or only when you get and other receivables such as interest. रिसिभेबल्स रेन्ट रिसिभेबल्स एसेक्ट्रा यसरी चाहिँ हाम्रो रिसिभेबलको डिफिनेसन चाहिँ हामीले यति लेख्न सक्छौँ है फर्केको लागि त टु मार्क्सको लागि अहिलेका हामीलाई यसरी सोधिहाल्यो भनेदेखि हामीले रिसिभेबल्स भनेको के हो भन्दाखेरि एउटा यस्तो हामीले क्लेम हो जुन हामीले किन चाहिँ क्लेम गर्छौँ भन्दाखेरि हामीले यदि डेप्टर्सहरूलाई सामानहरू उधारोमा बेचेको अवस्थामा र हामीले सर्भिसहरू उधारोमा प्रोभाइड गरेको अवस्थामा अथवा हामीले लोन्स अथवा एडभान्सहरू दिएको अवस्थामा र यो रिसिभेबल्सले इन्क्लुड गर्ने टर्महरूमा हाम्रो अदर रिसिभेबल्स डेप्टर्स नोट्स पेएबल अथवा नोट्स रिसिभेबल्स पेएबल होइन है नोट्स रिसिभेबल्स र अरू हाम्रो के पर्छ त बिल्स रिसिभेबल्स भइहालेँ होइन यस्तै कुराहरू चाहिँ हाम्रो पर्ने गर्दछ जुन हामीले पाउनु पर्ने हिसाबहरू भयो नि त हो यसमा अब हामीले नर्मल्ली हामीले रिसिभेबल्स भने चाहिँ अब बुझ्नुपर्ने चाहिँ चा? चा। चा के हो भन्दाखेरि चाहिँ यो च्याप्टरको लागि चाहिँ हामीले यदि सेल्स गर्दाखेरि यदि क्रेडिटमा सेल्स गरेको छ भनेदेखि त्यतिखेर हाम्रो के आउनुभयो त रिसिभेबल्स अथवा डेप्टर्स आउने भयो यसरी भयो हाम्रो के भयो त रिसिभेबल्स जसमा अब हाम्रो किन भन्दाखेरि उधारोमा बेचेको कारणले गर्दा है अब के भयो त जेनरली हामीले रिसिभेबल्स भन्दाखेरि डेप्टस बुझ्नुपर्ने हुन्छ अथवा के हुन्छ त आसामी है त यसलाई भन्ने हो र सेल्स हामीले सेल्स पनि के हुन्छ त दुइटा टाइपकै हुन सकिन्छ क्यास सेल्स क्रेडिट सेल्स र क्यास सेल् हुने बेलामा हाम्रो डेबर्स हुँदैन र क्रेडिट सेल्स भएको बेलामा मात्र हाम्रो के हुन्छ त रिसिभेबल्स र डेबर्सहरू आउने गर्दछ र यसले इन्क्लुड गर्ने भनेको डेपटर्स अदर रिसिभेबल्स नोट्स रिसिभेबल्स र बिस रिसिभेबल्स र अब हामीलाई यदि डेफिनेसन सोधेको खण्डमा हामीले टु मार्क्सको लागि यति लेख्न सक्छौँ है त डेफिनेसनमा हाम्रो रहेको छ रिसिभेबल क्यान बी डिफाइन्ड एज मोनिटरी क्लेम फ्रम डेप्टर्स फर सेल्स अफ द गुड्स अन द क्रेडिट प्रोभाइडिङ सर्भिसेस अन द क्रेडिट एन्ड प्रोभाइडिङ लोन्स एन्ड द एडभान्सेस इट इन्क्लुड्स अकाउन्ट्स रिसिभेबल्स डे अर्थ अथवा डेप्टर्स नोट्स रिसिभेबल्स बिल्स रिसिभेबल्स एन्ड द अदर रिसिभेबल्स सच एज अ इन्ट्रेस्ट रिसिभेबल रेन्ट रिसिभेबल एसेट्रा भन्ने कुरा भयो र अब हामीले जस्तै एउटा टर्म हुन्छ जस्तै अब हामीलाई कहिलेकाहीँ एक्जाम पनि सोधिरहेको हुन्छ कस्तो टर्म भन्दाखेरि अब हामीलाई यस्तो टर्म हुन्छ जसमा इम्पोर्टेन्ट पनि छ है एक्जामको लागि टर्म्समा हाम्रो थ्री बाई टेन र यसमा हाम्रो कमा नेट थर्टी यसको अर्थ के हो त यो भन्नुको अर्थ के हो त हामीलाई क्वेसनहरूमा सोधिरहेको हुन्छ नि त हो अब यसको अर्थ के हो भन्दाखेरि जुन हाम्रो यो तिन छ नि यो तिन थ्री डिभाइड बाई टेनमा हाम्रो थ्रीले चाहिँ थ्रीको अर्थ के हो भन्दा चाहिँ यो भनेको चाहिँ डिस्काउन्टिङ रेट यो के हो त डिस्काउन्टिङ पर्सेन्ट अथवा डिस्काउन्ट पर्सेन्टेज डिस्काउन्ट पर्सेन्टेज र अब जुन हाम्रो सेलरले चाहिँ डिस्काउन्ट चाहिँ अफर गऱ्यो के जुन हाम्रो सेलर हुन्छ नि बेच्ने मान्छे उसले चाहिँ म चाहिँ यतिसम्म चाहिँ यति डिस्काउन्ट दिन सक्छौँ अब कतिखेर त जुन हाम्रो टेनको अर्थ के हो भन्दाखेरि यो थ्री भनेको त डिस्काउन्ट पर्सेन्टेज जुन हाम्रो सेलरले दिने कुरा भयो सेलरले चाहिँ अफोर्ड गरेको र यो टेन भनेको चाहिँ के हो त भन्दाखेरि यो टेन इन्डिकेट्स यो जुन टेनले जनाउने भनेको के हो भन्दाखेरि यदि सेल गरेको दस दिनभि दियो भनेदेखि यो थ्री पर्सेन्टेजको चाहिँ थ्री पर्सेन्ट पर्सेन्टेज बराबर चाहिँ डिस्काउन्ट पाउँछ भन्न खोजे हो कि जुन दस दिनभित्र चाहिँ हाम्रो के हुन्छ त बा बायर्स हुन्छ नि अथवा जुन हाम्रो डेपटसले हुन्छ नि उसले चाहिँ के गर्नुपर्छ हुन्छ बायरले चाहिँ के गर्नुपर्ने हुन्छ त उसले पेड गर्नुपर्छ बायर्सु पेड है यो दस दिनभित्रमा विदइन द्याट डेट भन्न खोजेको है यो डेट विद इन द्याट डेट है यसरी भयो र अब हाम्रो यो नेट थर्टीको अर्थ के हो त नेट थर्टीको अर्थ बायरले चाहिँ के भन्दाखेरि इफ द बायर डज नट पे द फुल इन्भोइस एमाउन्ट विदइन अ टेन डेज टु क्वालिफाई फर द डिस्काउन्ट देन द नेट एमाउन्ट इज ड्यु विदिन 30 days after the sales सेल्स इन्भेस्टेड अर्थात् के भन्दा चाहिँ यदि जुन हाम्रो भाइले चाहिँ दस दिनभित्र यदि उले पेड गरेन उले उसले तिर्नुपर्ने एमाउन्ट बराबरको भन्दै कि त्यस्तो अवस्थामा तर उसले तिस दिनभित्र चाहिँ जसरी भए पनि उसले त्यो एमाउन्ट चाहिँ टोटल जति पनि उसले तिर्नुपर्ने हुन्छ नि हो त्यो चाहिँ उसले तिर्नुपर्ने हुन्छ भनेको हो है यसमा हामीले के भन्नु पऱ्यो त्यसमा यो भनेको विथ इन थर्टी डेजभित्र चाहिँ के गर्नुपर्ने छ उसले फुल एमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ भनेर चाहिँ है फुल एमाउन्ट सुल बी पेड यसरी चाहिँ हामीले नर्मल्ली बुझ्नुपर्ने हुन्छ के भयो त हाम्रो यो थ्री पर्सेन्ट भनेपछि यो थ्री हुन्छ नि थ्री बाई टेनको अर्थ थ्री भन्नुको चाहिँ डिस्काउन्ट पर्सेन्टेज जुन सेलरले अफोर्ड गरेको हुन्छ र यो टेन भनेको चाहिँ बाहिरले चाहिँ दस दिनभित्रमा दिनुपर्ने हुन्छ यदि थ्री पर्सेन्ट डिस्काउन्ट पाउने हो भने भन्ने कुरा भयो है र यो नेट थर्टी भन्नुको अर्थ के भयो त अब उसले यदि दस दिनभित्र तिरेन भनेदेखि उसले थ्री पर्सेन्ट डिस्काउन्ट पनि पाएन तर उसले तिस दिनभित्रमा चाहिँ जसरी भए पनि पेड गर्नुपर्छ उसले पर्चेस गरेको अथवा उसले दिनुपर्ने एमाउन्टमध्ये बन भन्ने कुरा भयो यो भनेको त एउटा जस्ट एक्जाम्पल हो जस्तै अब हामीलाई एक्जाममा यसलाई मिलाएर के गर्न गर्नुसक्छ त टर्म्स टु डिभाइड बाई अब हाम्रो यहाँ के गर्न सकिन्छ फिफ्टिन राख्न सकिन्छ है टु डिभाइड बाई फिफ्टिन र हाम्रो यहाँ नेटमा के राखिन्छ त नेटमा यदि फोर्टी फाइभ राख्यो भने यसको अर्थ के भयो त यसको मतलब हाम्रो यो टु पर्सेन्ट भनेको यो के हो त डिस्काउन्ट रेट डिस्काउन्ट पर्सेन्टेज जुन हाम्रो सेलरले अफर गरेको हुन्छ र त्यो डिस्काउन्ट पाउनको लागि चाहिँ पन्ध्र दिनभित्र चाहिँ तिरिसक्नुपर्छ पेड गर्नु पर्यो तर यदि पन्ध्र दिनभित्र उसले तिरेन र डिस्काउन्ट पनि पाएन भनेदेखि त्यस्तो अवस्थामा उसले जसरी भयो भने पैँतालिस दिनभित्र यो नेट फोर्टी फाइभ डेजभित्र चाहिँ उसले के गर्नु पऱ्यो त पेड गरिसक्नु पऱ्यो भन्ने कुरा चाहिँ रहेको छ यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यस्ता टर्महरूको बारेमा कहिलेकाहीँ हामीलाई एक्जामले पनि एक्जाममा पनि सोधिरहेको हुन्छ नि त यस्तो टर्महरू र यसपछि हाम्रो अर्को जस्तै के हुन्छ त यसमा हाम्रो केही न्युमेरिकल प्रब्लम्सहरू पनि रहेको छ है अब हामी यहाँ न्युमेरिकल्स प्रब्लम्समा पनि जान सक्छौँ यसभन्दा अगाडि हामीले जनरल इन्ट्रेस्टहरूको बारेमा हेर्छौँ है त यस च्याप्टरसँग सम्बन्धित यदि हाम्रो सेल्स भएको बेलामा र कलेक्सन भएको बेलामा र हाम्रो यसमा ब्याड डे रिटर्न अफ भएको बेलामा इस्टिमेटेड ब्याड डे भएको बेलामा र ब्याड डे रिकभरीको कन्डिसनमा हाम्रो जनरल इन्ट्रिजहरू पास गर्नुपर्ने हुन्छ त्यसको बारेमा हामी यहाँ हेर्छौँ र हाम्रो यस च्याप्टरसँग सम्बन्धित जनरल इन्ट्रिज रहेको छ है त जनरल इन्ट्रेस्टमा अब हाम्रो सेल्स भएको बेला हेरौँ त है त सेल्स भएको बेलामा हामीले जनरल इन्ट्री के पास गर्नुपर्ने हुन्छ त सेल्स गरेर चाहिँ हामीले अब सेल्स गरेको बेलामा अब हामीले क्यासमा पनि सेल्स गर्न सक्छौँ त्यस्तो अवस्था हामीलाई के आउँछ त क्यास आउँछ है क्यास अकाउन्ट के भयो त डेबिट र यसपछि अर्को के हुने हो त अब हामीले कहिलेकाहीँ उधार पनि बेचिरहेको हुन्छ उधारमा बेचेको बेला त अब हामीले क्रेडिटमा बेचेको बेला त हामीलाई क्यास त जाँदैन क्यास त आउँदैन हामीलाई है क्यास त आउँदैन भनेदेखि त्यस्तो अवस्थामा जुन हाम्रो डेप्टर्स हुन्छ नि जुनले जसले जुन जुन किनेको हुन्छ नि उसको नाम लेख्नुपर्ने हुन्छ ना? यदि नाम मेन्सन गरेको छैन भनेदेखि हामीले यसलाई एकाउन्ट्स रिसिभेबल एकाउन्ट रिसिभेबल्स एकाउन्ट डेबिट भनेर यसरी हामी डेबिट गर्न सक्छौँ र यसपछि हाम्रो के आउँछ त क्रेडिटमा टु सेल्स रेभेन्यू अकाउन्ट यसरी हामीले क्रेडिट साइडमा लेख्न सक्छौँ बिङ सेल्स अन क्यासमा पनि बेचेको छ किनभने क्यास आइरहेछ नि त होइन क्यास एन्ड क्रेडिट उधारोमा र यसपछि अब हामीलाई सेल्स गऱ्यो सेल्स गरेपछि गरे अब जुन हामीले उधारमा बेचिसकेको थियो नि हो उधारोमा बेचेको जुन सेल्स थियो त्यो सेल्स बराबरको चाहिँ अब यदि डेपटसले पेड गर्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो जनरल इन्ट्री हुन्छ है त त्यसलाई हामी भन्छौँ कलेक्सन गरेको अवस्थामा डेप्टर्सबाट अथवा एकाउन्ट्स रिसिभेबलबाट हो त्यस्तो अवस्था हाम्रो के हुन्छ त हामीलाई कलेक्सन भने चाहिँ क्यास आउने भयो क्यास एकाउन्ट डेबिट र अब हामीलाई कसले दिएको त भन्दा एकाउन्ट्स रिसिभेबल घट्यो नि त है एकाउन्ट रिसिभेबल पहिला हामीले यसरी हामीलाई आउनु पर्थ्यो भनेर एकाउन्ट्स रिसिभेबल डेबिट गर्यो र पछि आइसकेपछि अब हामीले के गर्यो त एकाउन्ट रिसिभेबललाई क्रेडिट गऱ्यौँ being cash collection on account during the year यो भयो है र यसरी कलेक्सन भएपछि कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि ब्याड डेप रिटर्न अफ गर्नुपर्ने पनि हुन्छ है त त्यस्तो अवस्थामा हाम्रो यहाँ जनरेटी हुन्छ रिटर्न अफको बेलामा है त रिटर्न अफ अथवा राइट अफ है राइट अफको बेलामा हाम्रो के हुन्छ त जुन हाम्रो अलाउन्स फर द दा डार्टफुल डेप एकाउन्ट डेबिट हुन्छ एकाउन्ट डेबिट हुन्छ र अब के हुन्छ त टु एकाउन्ट्स रिसिभेबल एकाउन्ट क्रेडिटेड हुन्छ हो यसरी हामीले राइट अफको जनरल इन्डेज पनि पास गर्छौँ है त यसमा हाम्रो न्यारेसन हुन्छ बिङ ब्याट डेप रिटर्न अफ र रा, यसरी राइट अफ पछि अर्को हाम्रो हुन सकिन्छ इस्टिमेटेड ब्याड डेबको बेलामा हाम्रो जनरल इन्ट्री के हुन्छ त इस्टिमेटेड ब्याड डेब हुँदाखेरि हाम्रो जुन इस्टिमेटेड ब्याड डेब एकाउन्ट डेबिट गर्नुपर्ने हुन्छ र हाम्रो अलान्स फर द डाटफुल एकाउन्टलाई क्रेडिट गर्नुपर्ने हुन्छ यसलाई याद गर्नु होला है इस्टिमेटेड ब्याड डेप्ट अकाउंट, डेबिटेड टु एकाउन्ट्स रिसिभेबल एकाउन्ट एकाउन्ट रिसिभेबल हाम्रो के हुन्छ त यसमा अलाउन्स फर इस एकांत अलांस पर डार्फुल डे बनवानी है इसमें आउट है क्यों अलाउंस फर पर डार्फुल एकांत बनाऊं ना बीइंग इस्टिमेटेड ब्याड डेप फर द इयर यो भयो हाम्रो इस्टिमेटेड ब्याड डेप अब कहिलेकाहीँ रा, के हुन्छ त जुन हामीले ब्याड डेप भनेर छुट्याएर राखेको हुन्छ नि त्यसपछि कहिले काहीँ चाहिँ हाम्रो रिकभर हुन सकिन्छ नि त होइन हो यसरी ब्याड डेप रिकभरीको बेला हामीले पास गर्नुपर्ने जर्नरल इन्ट्रिज है ब्याड डेप रिकभरी जसमा हाम्रो के हुन्छ त दुईवटा जनरल इन्ट्रेस्ट पास गर्नुपर्ने पार हुन्छ सुरुमा हामीले एकाउन्ट रिसिभेबल्स एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु केमा गयो त्यसमा टु अलाउन्स फर अलाउन्स फोर डाउटफुल डेप्ट है यसरी क्रेडिट साइडमा आउँछ र हाम्रो न्यारेसन हुन्छ बिङ बिङ एडजस्टिङ इन्ट्री फर ब्याड डेप्स रिकभर्ड पहिला हामीले ब्याड डे भनेर चार्ज गर्दाखेरि जुन राइटअप गर्दाखेरि हामीले के गर्छ त अलाउन्स फर डार्टफुल डेट एकाउन्ट डेबिट टु एकाउन्ट्स रिसिभेबल गर्थ्यो है तर अब हाम्रो यो के भयो त फेरि रिकभर भयो नि त त्यस कारणले गर्दा त्यही इन्ट्रीलाई हामीले रिभर्स गरेको है जुन हाम्रो यसमा थियो नि यही इन्ट्रीलाई हामीले के गर्थ्यो रिभर्स गरेको है त यो हाम्रो रिटर्न अफको केसमा अकाउन्ट्स रिसिभेबल एकाउन्ट डेबिट टु अलाउन्स फर द डार्टफुल डेट गरेको हो त अनि हामीले यसमा बिङ एडजस्टिङ entry for bad debt रिकभर्स र अर्को अब हाम्रो के हुन्छ त रिकभर भएपछि हामीलाई क्यास त आउँदा आउँछ त होइन हो क्यास अकाउन्ट डेबिट टु कति भयो त टु अकाउन्ट्स रिसिभेबल एकाउन्ट के हो त रिसिभेबल एकाउन्ट्स अकाउन्ट्स रिसिभेबल एकाउन्ट्स है त एकाउन्ट्स एकाउन्ट्स रिसिभेबल एकाउन्ट क्रेडिटेड र यसमा हाम्रो न्यारेसन हुन्छ बिङ रिसिभ अफ एकाउन्ट्स रिसिभेबल यसरी हाम्रो अकाउन्टिङ फर द रिसिभेबलसँग सम्बन्धित हाम्रो सम्भावित सबै जनरल इन्ट्रिजहरू चाहिँ हामीले हेऱ्यौँ है त एकचोटि हामीले यसलाई हेऱ्यौँ जसमा अब हामीले यो टर्महरूको बारेमा है यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो थ्री भनेको के हो त डिस्काउन्ट पर्सेन्टेज र जुन टेन चाहिँ के हो त बाहिरले चाहिँ यदि दस दिनभित्रमा तिर्यो भनेदेखि तिन पर्सेन्ट बराबरको डिस्काउन्ट चाहिँ आउँछ जुन हाम्रो चाहिँ सेलरले अफोर्ड गरेको भन्ने कुरा भयो र नेटमा चाहिँ तिस दिनभित्र फुल एमाउन्ट चाहिँ पेड गरिसक्नुपर्छ यदि उनीहरूले दस दिनभित्र तिरेन भन्ने कुरा भयो है र हाम्रो यहाँ जनरल इन्ट्रेस रहेको छ सेल्स गर्दाखेरि के हुन्छ त जनरल इन्ट्री हुन्छ सेल्स गर्दाखेरि के आउने भयो त क्यास आउने भयो यदि क्यास सेल्स छ भनेदेखि र अब क्रेडिट सेल्स छ भनेदेखि के आउने भयो त एकाउन्ट्स रिसिभेबल्स आउने भयो टु सेल्स रेभिन्यू एकाउन्ट्स र हाम्रो न्यारेसन रहेको छ बेङ्ग सेल्स अन द क्यास एन्ड द क्रेडिट र अब हाम्रो के छ त्यसमा कलेक्सन छ है कलेक्सन यदि हामीले उधारण बेचेका थियौँ उधारण बेचेको बेलामा अब हामीलाई डेबर्सहरूले अथवा एकाउन्ट रिसिभेबल चाहिँ हामीले कलेक्ट गर्यो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के आउँछ त क्यास अकाउन्ट क्यास आउँछ क्यास एकाउन्ट डेबिट गर्छौँ र टु हाम्रो के भयो त के घट्यो त अब एकाउन्ट रिसिभेबल्स है हाम्रो यसको न्यारेसन हुन जान्छ बिइङ क्यास कलेक्सन अन एकाउन्ट ड्युरिङ द इयर भन्ने कुरा भयो आँ र हाम्रो रिटर्न अफको कुरा भयो है रिटर्न अफको बेला के भयो त अलाउन्स फर डार्टफुल डेब्ट एकाउन्ट डेबिटेड टु द एकाउन्ट्स रिसिभेबल एकाउन्ट भयो है यसको लागि जनरल इन्ट्री रहेको छ बिङ ब्याड डेप रिटर्न अफ र इस्टिमेटेड ब्याड डेपको बेलामा पनि अब हामीले ब्याड डेपहरू चाहिँ इस्टिमेट गर्न सक्छौँ त यति बराबरको चाहिँ ब्याड डेप हुनसक्छ र अर्थात् के भन्दा चाहिँ हामीले डेप्टर्सहरूलाई उदाहरण बेचेको मात्रै चाहिँ यति कुनै एमाउन्ट चाहिँ के हुन्छ त कुनै एमाउन्ट चाहिँ नआउन सक्ने सम्भावना भन्ने कुरा चाहिँ इस्टिमेट गरे हुन्छ नि हो त्यो भइहाल्यो इस्टिमेटेड ब्याड डेभ एकाउन्ट डेबिटेड टु अलाउन्स फर द डार्टफुल डेब एकाउन्ट यसमा हाम्रो नेरेसन रहेको छ बिङ इस्टिमेटेड ब्याड डे फर द इयर भन्ने कुरा भयो र अब हामीले यसरी ब्याड डे भनेर राइट अप गरिसकेका थियौँ तर पछि के भयो त ब्याड डे चाहिँ रिकभरी भएछ हो त्यस्तो अवस्थामा रिकभरीको हकमा ठ्याक्कै हामीले ब्याड डे रिटर्न अफमा हामीले जनरल इन्ट्री पास गरेको थियौँ नि अलाउन्स फर द डटफुल डे एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल भनेर हो त्यसलाई ठ्याक्कै रिभर्स गर्नुपर्ने हुन्छ त्यसमा रहेको छ त्यसको रिभर्स इन्ट्री रहेको छ यसमा अकाउन्ट्स रिसिभेबल एकाउन्ट डेबिटेड टु अलाउन्स फर द डाटफुल डेभ र हाम्रो न्यारेसन हुन जान्छ बिङ एडजस्टिङ इन्ट्री फर ब्याड डेप रिकभर र अर्को छ हाम्रो यसमा ब्याड डेप रिकभर हुँदाखेरि हामीलाई क्यास पनि आउँछ नि त हो त्यस कारणले गर्दाखेरि हामी यहाँ सक्छौँ क्यास अकाउन्ट डेबिटेड टु अकाउन्ट्स रिसिभेबल एका अकाउन्ट जसमा हाम्रो के छ त न्यारेसन रहेको छ बिइङ रिसिभ अफ द अकाउन्ट रिसिभेबल भन्ने कुरा भयो यसमा र अब हाम्रो यहाँ विशेष गरी के हुन सकिन्छ त यो ब्याड डेप इस्टिमेटेड हुन्छ नि इस्टिमेसन अफ द ब्याड डेप हो त्यो ब्याड डेपलाई हामीले इस्टिमेटिङ गर्ने पनि अब हाम्रो मेथडहरू हुन जान्छ त्यो मेथडहरूको बारेमा जस्तै हाम्रो तिनवटा मेथड रहेको हुन्छ विशेष गरी इस्टिमेटेड ब्याड इस्टिमेटेड भन्दा नै हाम्रो इस्टि हाम्रो मेथड फर अथवा मेथड्स अफ इस्टिमेटिङ ब्याड्रेप्स है ब्याड्रेप्सहरूलाई इस्टिमेटिङ गर्ने मेथड्समा हाम्रो के हुन सकिन्छ त हेरौँ हामी यसमा नम्बर वानमा हुने भनेको हाम्रो के छ पर्सेन्टेज अफ द टोटल अकाउन्ट्स रिसिभेबल्स यो एउटा मेथड भयो है र अर्को हुने भनेको एजिङ मेथड र हाम्रो नम्बर थ्रीमा रहेको छ पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड अब यो पर्सेन्टेज अफ द टोटल अकाउन्ट्स रिसिभेबल मेथड्स एचिङ मेथड र पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड गरेर अब हाम्रो तिनवटा मेथड रहेको रहेछ इस्टिमेटिङ ब्याड डेप गर्नको लागि र पर्सेन्टेज अफ द टोटल अकाउन्ट्स रिसिभेबल मेथड अनुसार के हो भन्दा चाहिँ अब यसमा के गरिन्छ त वान वे कम्पनीज ड्राइभ एन्ड इस्टिमेट फर द भ्यालु अफ द ब्याड डेप अन्डर द अलाउन्स मेथड इज टु क्यालकुलेट ब्याड डेप एज अ पर्सेन्टेज अफ द एकाउन्ट्स एकाउन्ट्स रिसिभेबल ब्यालेन्स भन्ने कुरा भयो र एजिङ मेथडमा के भयो त इन जेनरल द लङ्गर एन्ड अकाउन्ट ब्यालेन्स इज ओभरड्यु द लेस लाइकली द डेब इज टु बी पेड दियर फर मेनी कम्पनी मेन्टेन एन्ड अकाउन्ट्स रिसिभेबल एजिङ सेड्युल विच क्याटेगोराइज इज इज कस्टमर्स क्रेडिट पर्चेज बाई द लेन्थ अफ टाइम दे हेभ बिन आउटस्ट्यान्डिङ भन्ने कुरा भयो है र पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड अनुसार के भयो त सम कम्पनीज इस्टिमेट ब्याड डेप एज अ पर्सेन्टेज अफ द क्रेडिट सेल्स यसको अर्थ हाम्रो यसमै छ कि जुन हाम्रो क्रेडिट सेल्सको केही पर्सेन्टेजलाई हामीले ब्याड डेप मान्ने अथवा हाम्रो टोटल जति पनि अमाउन्ट रिसिभेबल हुनुपर्ने हुन्छ नि हो त्यसको पर्सेन्टेजको चाहिँ केही पर्सेन्टेज चाहिँ हाम्रो ब्याड डेपको रूपमा लिने अथवा हामीले केही समयसम्म चाहिँ यदि आएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब त्यसलाई ब्याड डेप मार्ने भनेर मान्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त एजिङ मेथड यसरी हाम्रो तिनवटा मेथड रहेको छ मेथड्स अफ द इस्टिमेटिङ ब्याड डेपमा नम्बर वानमा पर्सेन्टेज अफ द टोटल एकाउन्ट रिसिभेबल मेथड र नम्बर टुमा रहेको छ एजिङ मेथड र नम्बर थ्रीमा रहेको छ पर्सेन्टेज अफ द क्रेडिट सेल्स मेथड यसरी हाम्रो तिनवटा मेथड्सहरू हुन जान्छ जस्तै अब हामीलाई न्युमेरिकल प्रब्लम्समा हामीलाई एक्जाममा धेरै सोध्ने भनेको टु मार्क्समा सोध्ने हो कि यदि सोधिहाल्यो भनेदेखि यो च्याप्टरबाट जस्तै अब यसमा सोध्ने भने जस्तै ब्याड डेप कति हो र क्रेडिट सेल्सहरू कति हो भन्ने कुराहरू हुन्छ जस्तै हामीलाई एक्जाममा सोध्ने टाइपको क्वेसन भनेको कस्तो हुन्छ जा एक्जाम्पलको लागि यदि हामीलाई चाहिँ कस्तो छ भन्दाखेरि टोटल सेल्स दिन्छ है नर्मल्ली हाम्रो टु मार्क्सको न्युमेरिकल प्रब्लम्समा सोध्ने टोटल्समा हाम्रो के हुन्छ त टोटल के हो त यो टोटल सेल्स है त यो भनेको हाम्रो यदि टोटल सेल्स दिएको छ रुपिज वान लाख बराबरको भनेदेखि त्यस्तो अवस्थामा के भन्छ त भन्दाखेरि क्यास सेल्स यदि ट्वेन्टी पर्सेन्ट छ भनेदेखि र यसमा कम्पनीले चाहिँ ब्याड डेप मेन्टेन गर्ने चाहिँ पोलिसी उसको कति छ त ब्याड डेप चाहिँ फाइभ पर्सेन्ट अफ क्रेडिट सेल छ भनेदेखि यस्तो अवस्थामा हाम्रो अब हाम्रो क्वेसनमा सोध्न सक्छ कि कति चाहिँ हाम्रो कति एमाउन्ट बराबरको चाहिँ ब्याड डेप एक्सपेन्सिस छ भनेर सोध्छ है त ब्याड डेप एक्सपेन्सिस चाहिँ एक्ज्याक्टली चाहिँ कति छ भनेर यसरी सोध्न सक्छ हो अब हामीले जेनरली बुझ्नुपर्ने भने के हो त अघि भने जस्तै गरेर टोटल सेल्स भने यसमा दुईवटा सेल्स हुन सकिन्छ एउटा हुन्छ हाम्रो क्यास सेल्स र अर्को भने हाम्रो के चा, हुन्छ त क्रेडिट क्रेडिट सेल्स है त क्यास सेल्समा हामीलाई लागि ट्वेन्टी पर्सेन्ट हुन्छ भनेर टोटल सेल्सको चाहिँ टोटल सेल्स हाम्रो के छ त एक लाख बराबरको छ रुपिस भनेदेखि यो एक लाखमा हाम्रो ट्वेन्टी पर्सेन्ट हाम्रो के छ त एक लाखको ट्वेन्टी पर्सेन्ट भने चाहिँ कति भयो त हाम्रो बिस हजार बराबरको अमाउन्ट जुन चाहिँ हाम्रो क्यास छ र बाँकी हाम्रो एक लाख माइनस बिस हजार गर्दाखेरि कति आउनुभयो त असी हजार रुपिस एट्टी थाउजन्ड बराबरको हाम्रो के रहेछ त क्रेडिट सेल्स रहेछ अब हामीलाई क्रेडिट सेल्स त आयो है त यो क्रेडिट सेल्सको अब के भन्दा छ त हामीलाई क्वेसनले भने चाहिँ ब्याड डेप चाहिँ फाइभ पर्सेन्ट अफ द क्रेडिट सेल्स क्रेडिट सेल्सको चाहिँ पाँच चाहिँ हाम्रो ब्याड डेप छ भन्ने कुरा भयो है त भनेपछि के हो त फाइभ अन रुपिस एट्टी थाउजन्ड त हाम्रो क्रेडिट सेल्स हो नि त त्यसैले र हाम्रो ब्याड डेप कति आउँछ त ब्याड डेप एक्सपेन्सिस हाम्रो आउने भनेको चार हजार बराबरको रुपिस चार हजार के छ त यो भनेको हाम्रो ब्याड डेप एक्सपेन्सिस ब्याड डेप एक्सपेन्सिस चाहिँ चार हजार बराबरको रहेछ यसरी यस्तै यस्तै क्वेसनहरू हामीलाई सोध्ने हो कि जस्तै अब कहिलेकाहीँ अब कलेक्सन पिरियडहरू निकाल्ने भयो अथवा हाम्रो रिसिभेबल्स कति निकाल्नुपर्ने रहेछ र प्रोभिजन फर डाउटफुल डेट एकाउन्ट्सहरू बनाउने हो त्योहरू हामीलाई सोध्न सक्छ र ती सबै क्वेसनहरू हामी अब नेक्स्ट भिडियोमा गर्छौँ र आजलाई हामीले यति कन्सेप्ट मात्रै कभर गर्छौँ